नमस्कार आदरणीय दर्शकबन्द हामी माघ आठ दुई हजार एकात्तरमा छौँ बेलैमा संविधान राम्रो संविधान हाम्रो संविधान भन्ने अविष्टका साथ यो नयाँ कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ दुई हजार एकात्तरमा प्रयोग गरिएको एक हामीले प्रश्नवाचक चिन्हका रूपमा प्रयोग गरेका छौँ आशंका कायमै छन् संविधान निर्माणसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग तपाईँहरूको कलसहित हामी उपस्थित हुने गर्दछौँ तपाईँहरूका लागि चौवालिस पचासी एक सय छ खुला गरिसकिएको छ हाम्रा आजका अतिथिहरू हुनुहुन्छ तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठी त्यसै गरी नेकपा मालेका महासचिव सिपी मैनाली यहाँहरूलाई स्वागत छ धन्यवाद धन्यवाद म कुराकानी थालौँ सिपिजीबाट माघ आठ गते संविधान हामीले दिन सक्छौँ कि सक्दैनौँ अब यो माघ आठ गते एउटा पूर्ण र अन्तिम भनौँ न अथवा सबै प्रक्रिया टुङ्गेर फाइनल स्टेजमा पुगेको संविधान आउने त अब समय पनि छैन र दलहरू जुन अवस्थामा अहिले छन् जुन विवाद जुन असहमतिको अवस्थामा छन् जति मुद्दाहरू बाँकी छन् ती कुरालाई टुङ्ग्याएर यो ती बाइस तेइस दिनभित्रमा संविधान त्यो पनि पूर्ण अङ्ग पुगेको प्रक्रिया पुगेको आउन त असम्भव छ बढीमा यदि दलहरू चाहिँ अब भनौँ न अलिकति डेमोक्रेटिक ढङ्गले सोध्छन् भने सहमति भएको विषयमा चाहिँ मस्यौदा र विमति भएका विषयहरूमा सबै दलका धारणाहरू सहितको एउटा पहिलो मस्यौदा जनताको बिचमा पठाउन भन्ने सकिएला भन्ने मलाई लाग्छ अब त्यसमा पनि विशेष गरिकन कर एकीकृत एक एक माओवादी हाम्रो हृदयजीका हृदयजी र अरू उहाँका मित्र पार्टीहरूका साथीहरूले यदि यस्तोलाई उचित ठान्छन् भने यसलाई यसरी जान यो डेमोक्रेटिक नै हुन्छ र यसले फेरि सहमति खोज्ने एउटा वातावरण बन्छ भन्ने ठान्नुहुन्छ भने मलाई लाग्छ यस्तो खाले एउटा मसुदा चाहिँ आउन सक्छ हृदय चाहिँ बल तपाईँको हातमा गयो होइन मैले चार पाँच महिना अगाडि नै भनेको थिएँ कि जुन गति र जुन अवस्थाबाट हामी छलफल अगाडि बढाएका छौँ अहिले दोस्रो संविधान सभापछि जुन नियमावली बनाइयो समितिहरूको सङ्ख्या समितिहरूको बनावट हेर्दाखेरि माघ आठमा बन्ने मैले लक्षण देखेको थिइनँ र मैले सार्वजनिक रूपले नै बनाएको थिएँ र त्यसको लागि आलोचित पनि भएँ र अहिले पनि म मेरो धारणा र काम कारवाही हेर्दाखेरि के देखिरहेको छु भने माघ आठमा संविधान आउने स्थिति अहिले यस मानेमा पनि छैन कि मैले भने नियमावलीका प्रक्रियाहरू ले पनि यसलाई पहिलेको नियमावली जटिल भयो भनेर फेरि सरल बनाइयो तर प्रवृत्ति त्यही नै रह्यो त्यस कारण माघ आठमा आउन सक्ने अवस्था मैले देखेको अहिलेको कारणले मात्रै होइन कि हामीले जुन बाटो हिँड्यौँ त्यो बाटो बाटो नै जुन त्यसले गर्दाखेरि एउटा अर्को कुरो के हो भने हाम फेरि त्यसमा मैले हतार किन पनि धेरै खोजेको छैन भने यो बिचमा बैसठी त्रिसठी पछि र आन्दोलन त्यसपछि माओवादी मधेस विभिन्न जा, जात जात जातिको आन्दोलन विभिन्न समुदाय समूहको आन्दोलनले स्थापित गरेका एउटा युगान्तकारी परिवर्तन सहितको संविधान हामीले बनाउन पक्कै पनि समय लाग्छ र यसलाई मैले कुनै अन्यथा पनि लिएको छैन परिवर्तन चाहिँ युगान्तकारी भनेर दावा गर्ने र संस्थागत गर्ने बेलामा चाहिँ कन्जुसाई गर्न मिल्दैन र अब सिपिजीले एउटा कुरा भन्नुभयो म त्यसमा के भने किस्ताबन्दीमा संविधानका ड्राफ्टको पनि आवश्यकता अहिले छैन त्यसले बरू थप जटिलता नै अलिकति बढाउँछ होला संविधान एउटा होलसेलमै सिपिजीले भने जस्तो किस्ताबन्दी अथवा पछि सम्बोधन गर्ने किनभने मैले केही समयदेखि के सुनिरहेको छु भने जुन जटिल विषय हो मलाई हामीलाई थाहा छ जटिल विषय भनेको संहिता हो संहिताको अर्थ के भने नेपालको अहिलेसम्मको राज्यको जुन को या थायी राज्य स्थायी सत्ता जुन भन्छौँ त्यो स्थायी सत्तालाई परिवर्तन गर्ने जुन मनसुबाका साथ यहाँ विभिन्न आन्दोलनहरू भए सङ्घर्षहरू भए जस्तो गणतन्त्र आफैमा पनि एउटा ठुलो परिवर्तन हो संहिता भनेको स्थायी सत्तालाई चुनौती दिएको हो र सही हो अहिले नेपालको ध्रुवीकरण के भएको छ भने परिवर्तन पक्षधर एकातिर परिवर्तनका विरोधीहरू एकातिर कतिपयले अब संहितालाई बाध्यता रूपले स्वीकार गरे हामी आवश्यकताको रूपमा यसलाई उठायौँ यसका धेरै सिद्धान्त र नीतिहरू पनि हामी सहमत पनि भयौँ सिपिजी लगायत हामी जस्तो पहिचान र सामर्थ्यको आधारमा गर्ने भन्ने यो स्वशासन र साझेदारी शासनको विषय हो तर हामीले संहितालाई कसरी प्रचारित गरिदियौँ भने मानव यो देशको एउटा टुक्रालाई अलग अलग कसैले लिन गइरहेको छ तर म एउटा यही नै सोध्छु नेपालमा एउटा सेन्ट्रल पार्लियामेन्ट होला या सेन्ट्रल सत्ता होला त्यो सबैको सहभागिता त होला नि त्यहाँ हामी खण्डित त्यसबाहेक खण्डित प्रदेशहरू मात्रैको कल्पना जति चर्चा बढी गराइरहेछौँ त्योभन्दा पनि सेन्ट्रल सत्ताको पनि समझदारी र सहमति भएकै हो र हुनु पनि पर्छ त्यो तर यसलाई जसरी प्रचारित प्रसारित गरियो त्यो यसको प्रचार प्रसारले यसले जटिल बनाएको छ जस्तो सिपिजी अहिले ध्रुवको कुरा आयो तपाईँ परिवर्तन विरोधी ध्रुवमा देखिनुभयो उहाँको भनाइलाई होइन मैले उहाँलाई भनेको छैन परिवर्तन मैले समग्रमा मैले परिवर्तन भने यहाँ गणतन्त्र या जे जति उपलब्धिहरू भए त्यसलाई अब जस्तो संविधान सभा पनि त्यस बेला हामी आन्दोलनमा हुँदाखेरि धेरै पछि नेपाली कङ्ग्रेसले स्वीकार गरे हो होइन गणतन्त्र त धेरै पछि नै स्वीकार गरे हो संघीयता त पहिलो ड्राफ्टमा ल्याउँदै ल्याइए अन्तरिम संविधानमा अन्तरिम संविधानमा ल्याउँदै ल्याइएन र कुरो पनि के हो म दुई तिनवटा कुरा अलिक राख्नै पर्ने छ नेकपा मा तत्कालीन नेकपा माओवादीको पनि संयताभन्दा पनि जातीय स्वायत्त शासन हो उसको डकुमेन्ट र मलाई कम्युनिस्ट पार्टीहरूले गर्ने त्यही हो मैले पूर्व कम्युनिस्टको हिसाबले भन्दाखेरि र अहिले हाम्रो चाहिँ एकदम जीवन्त कम्युनिस्ट मेरो साक्षी राखेर म भन्दैछु कम्युनिस्ट पार्टी र कम्युनिस्ट सत्तामा संहिता हुँदैन त्यो जातीय स्वशासनकै कुरो गरिन्छ लेनिनले एकचोटि गर्नुभयो त्यो पनि अब तत्कालीन भन्न खोज त्यही हो संहिता भनेको नितान्त मधेस आन्दोलनले स्थापित गराएको र धेरै

तपाईँको आवाज हामीले सुन्न सकिराखेका छैनौँ उहाँले सधैँ मधेस आन्दोलनका कुराहरू गर्नुहुन्छ म उहाँलाई सुन्न चाहन्छु कि यो देश मधेस आन्दोलनका कुराहरू गर्नुहुन्छु कि उहाँसँगको सम्पर्क विच्छेद भएको छ प्राविधिक रूपमा हुन गएको कमजोरीप्रति हामी क्षमा प्रार्थी छौँ हामी हजुर वास्तवमा एउटा हाम्रो मेरो बडो भा प्रेमपूर्ण साथी हाम्रो हृदय त्रिपाठीले केही कुरो उठाउनु भयो वास्तवमा यो सङ्घीयता कुनै आइडियोलोजीसँग सम्बन्धित कुरा होइन यो एउटा प्रणालीको कुरा हो यो साम्यवादसँग पनि हिँड्न सक्छ पुँजीवादसँग पनि हिँड्न सक्छ होइन त्यो यसलाई आइडियोलोजिकल डिबेटमा भन्दा पनि यसलाई एउटा प्रणालीको रूपमा एउटा शासन प्रणाली हो यो यसको रूपमा हामीले सोचौँ एक दोस्रो कुरा उहाँले जो ठिकै भन्नु वास्तवमा हाम्रो चाहिँ दृष्टिकोणमा नेकपा ने मालेको दृष्टिकोणमा म सिपी मैनालीकै दृष्टिकोणमा के हो भने हामीले जनआन्दोलनका जुन मुद्दाहरू थिए अथवा जनआन्दोलनले जुन जनादेश दियो जुन इस्युहरू दियो हामी त्यो इस्यु मूल इस्युबाट हामीहरू भड्केका छौँ हामी सबै देशकै मान्छेहरू हामी भड्केका छौँ जस्तो भनौँ इस्यु भनेको के हो भने पहिलो एउटा पहिचानको इस्यु हो र पहिचानको इस्यु भनेको नि यो जातीय पहिचानकै इस्यु हो त्यसपछि जातीय क्षेत्रीय लिङ्गीय जातपातीय यी तिनटै चारटै आधारमा समानताको कुरा हो समावेशीको कुरा हो र पहुँच या सहभागिताको कुरा हो हामी मूल मुद्दाबाट गएर जस्तो भनौँ उहाँहरू भनौँ जुन नेपाल नेपालको एका न यो एकीकरण पश्चात जसले शासन गरे र दुई हजार सात सालपछि दलहरू शासनमा गए उनीहरूले आजको मितिसम्म अहिले तपाईँहरूले इन्टरभ्यू लिएको यो मितिसम्म यो पहिचानको मुद्दालाई गम्भीरता साथ लिएकै छैन र वास्तवमा पहिचान सप्रेष्ठ भएको छ नेपालमा र हाम्रो अध्ययनमा

संस्कार आफ्नो परम्परा होइन आफ्नो कोसेसन यो सबै देखेपछि पहिचान खोज्नु स्वाभाविक हो र पहिचान नेपाल अब पहिचान विभिन्न मुलुक मुलुक अनुसार पहिचान दिइन्छ पहिचान दिने विभिन्न तरिका छन् एउटै पहि दिने तरिका छैन हामी जस्तो दोहोरो संवेदनशीलता रहेको भौगोलिक भूरान्तिक संवेदनशीलता भएको एउटा हामी चिन भारत जस्तो अपोजिङ सिस्टम भएका मुलुकको बिचमा पनि छौँ हामी चिन र अब अहिलेको सन्दर्भमा भन्यो भने पछि महत्त्वपूर्ण भन्नुभयो मागेको जुन पहिचान सहितको छ छ नि त्यो गलत त यो सन्दर्भमा हाम्रो यो यो सन्दर्भमा हामीले कुन उद्देश्यले संहितामा जाने र कसरी त्यो पहिचानको इस्युलाई सम्बोधन गर्ने यतापट्टि हामी गहिरेर गएनौँ यस्तो उहाँहरूले यस्तो शासकहरूले पहिचान डिनाई गरे अहिलेसम्म काङ्ग्रेस एमाले जुन ढङ्गले नेपालमा पहिचान दिन सकिन्छ त्यसमा पनि उनीहरू सिरियसली लागेका छैनन् mm -hmm. त्यस्तो स्थितिमा पहिचान माग्नेहरूले अब क्षेत्र एउटा क्षेत्रमा विभेदमा पर्यो भन्नेहरूले क्षेत्रीय mm -hmm. राज्य एक मधेस एक प्रदेश दुई प्रदेश माग्नु अस्वाभाविक होइन र जातीय विभेद प्रणालीले जातीय राज्य माग्नु अस्वाभाविक होइन mm -hmm. तर तिनीहरू कति हदसम्म नेपालको निम्ति उचित हुन् भन्ने बेग्लै प्रश्न छ त्यस मैले भन्छु यो यो पहिचानको मुद्दालाई ठिक ढङ्गले पोलिटिकल तहबाट हल नभएकोले नेपालमा अहिले एकमध्य एक प्रदेशको एक कुरा अथवा जातीय प्रदेशका कुरा उठेका हुन् र मलाई के लाग्छ भने पहिचानलाई नेपालको सन्दर्भमा पहिचानलाई भूगोलबाट प्रदान गर्ने सङ्घीयताबाट प्रदेशबाट भन्दा पनि पहिचानलाई संविधान र कानुनले प्रदान गर्ने र पछि व्याख्यामा जाउँला दोस्रो जुन समानताको कुरा छ जातीय क्षेत्रीय लिङ्गीय जातपातीय समानता समावेशीकरण सहभागिताया पहुँचको कुरा छ यसलाई संविधानमा अन्तर्भुक्त गर्ने सामेल गर्ने र धेरै हामीले समानताका धेरै कुरा मानेका छौँ तर कतिपय छुटेका होला यसको सूची बनाऊ समावेशीकरणका सूची बनाऊ पहुँचका सूची बनाऊ र त्यसलाई संविधानमा स्थापित गर्ने चाहिँ हामी प्रतिबद्धता स्थापित गरौँ भएको छ स्वागत गर्न हजुर नमस्ते

तराईको जुन समस्याहरू तराईको चाहिँ जनताले भोगेको कुराहरू त उठिराखेकै छ मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले तराईका तराई मधेसका पार्टीहरूले एक अथवा पार दुई प्रदेश भनिराखेको छ अनि अब सत्ताको लागि त पार्टीहरू धेरै फुटे टुक्रा टुक्रा भए भोलि एक प्रदेश बनाए पनि दुई प्रदेश बनाए पनि फेरि मुख्यमन्त्री पाइन्छ भनेर तराईलाई झन् सानो सानो धेरै

हामी पहाड़मा पनि धेरै प्रदेश अथवा थोरै प्रदेश आमी बनने हामी भन्दैनौ हामीले भनेकै स्पष्ट बडा बडा स्पष्ट भन्दै आएको कुरो के हो भने जुन अहिलेको वर्तमान अन्तरिम संविधानको धारा एक सय अडतिस एक कमा छ त्यसै अनुसार बनाऊ एक र एउटा कुरा के म राख्न चाहन्छु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत भने जसरी किताबका दुई शब्द र भूमिका धेरैले पढ्दैनन् त्यसरी यसको चाहिँ प्रस्तावना कमैले पढ्छ संविधानको संविधानको प्रस्तावनाले के भनेको छ भने अहिलेसम्म भएका आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत संविधान सभाबाट नयाँ संविधान निर्माण गरेर गरिनेछ भने यो संविधान सभाको कार्यभार के भने अहिलेसम्म भएका आन्दोलन र क्रान्तिले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्ने संताको विषयमा मलाई के लाग्छ भने सिद्धान्तकोमा हामी आधार सबैले तय गर्यौँ त्यो सर्वसम्मत छ त्यो के भने पहिचान र पाँच सामर्थ्यका चार आधार त्यसमा कहीँ विमति छैन अब त्यही अनुसारले प्रदेशहरूको निर्माण गर्दाखेरि हुन्छ यो अमिनले जमिनको किता काट गरे जस्तो प्रदेशहरू भन्ने प्रदेश प्रदेशभन्दा प्रदेश पनि सङ्घीयता जुन सिपीले भन्नुभयो एउटा प्रणाली हो किन आखिर एकात्मक शासन प्रणालीको उपज अहिलेको नेपाल होइन र केन्द्रीकृत शासन प्रणालीको उपज अहिलेको नेपाल होइन अहिलेको उपज जुन छ अहिलेको जे नेपाल छ mm -hmm. त्यसले विभेद संस्थागत गरेकै अब त्यसमा अनगिनत म उदाहरण दिन सक्छु र mm -hmm. प्रमाणिक mm -hmm. उदाहरण तपाईँले संविधानको कुरा बडो मार्मिक रूपमा उठाउनु भयो जनआन्दोलन अथवा मधेस आन्दोलनका उपलब्धि र जनयुद्धको उपलब्धि भनेको संघीयता भयो त्यसपछि गणतन्त्र गणतन्त्रता यी कुरामा त मोटामोटी त्यो आन्दोलनसँग सम्बद्ध दलहरू सहमत नै छन् र जहाँसम्म सङ्घीयताको प्रदेश कस्तो बनाउने के गर्ने भनेर म्यान्डेट लिने तपाईँहरू चुनावमा जानुभयो त्यो अनुसारको मत पनि आयो र संविधानमा तपाईँहरूले प्रश्नसँग के उल्लेख गर्नुभएको छ भने धारा सत्तरीमा संविधानको विधेयक दुई तिहाई बहुमतका आधारमा पारित गरिनेछ भनेर तपाईँहरूले प्रस्तावना पढ्नुभएछ भित्रको पढ्दै पढ्नु सबै हामी हामी पढाइ किन रोक्नुहुन्छ त त अनि के रोकेका एउटा कुरा कसले अहिले दुई तिहाईबाट कुनै प्रस्ताव लग्यो र संविधान सभामा रोकियो तपाईँले बन्दै घोषणा गरिसक्नुभयो भन्दा कसले कसले भने रोकेको होइन त्यो होइन यसको पछाडिको अन्तरङ्ग कुरा म अलिकति भनौँ यहाँ अन्तरङ्ग कुरा र त्यो जटिल हुनेवाला छ त्यो के हो भने अन्तरिम यो आउने बन्ने संविधानको जुन अन्तरिम शासन व्यवस्था हुन्छ नि सङ्क्रमणकालीन व्यवस्था त्यो सबैभन्दा महत्त्वपूर्ण हुनेवाला छ र त्यसमा हामी म भन्दैछु त्यसको भागीदार हामी छैनौँ त्यसको भागीदार यहाँका कथित ठुला दल नै हुनेवाला छन् जस्तो हरेक संविधान जारी हुँदाखेरि के लेखिन्छ भने संक्रमणकालीन त्यो व्यवस्थामा कि अहिले रहेका यी अदालतहरू अहिले रहेका व्यवस्थापिका संसद ए अहिले रहेका संविधान सभा व्यवस्थापिका संसदमा परिणत हुने रहे हुनेछ अहिले भएका राष्ट्रपति उपराष्ट्रपतिहरू के हुनेछन् त्यसमा लेखिन्छ अन्य निकायहरूको विषयमा पनि त्यहाँ व्यवस्था हुन्छ लफडा कहाँ छ र त्यो बुझ्नुपर्छ भने अहिले लफडा के छ भने यो संविधान जारी हुँदा बखत यही राष्ट्रपति उपराष्ट्रपति रहने कि नरहने या यही संसदबाट अर्को राष्ट्रपति उपराष्ट्रपति चुनाव गर्ने लफडा कहाँ फेरि भएको छ भने काङ्ग्रेस र एमालेको को सरकार बनाउँदाखेरि सात गुन्दे सहमति जसले स्पष्ट के भन्यो भने संविधान जारी जारी भइसकेपछि राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभामुख लगायत सबैको <laughs> निर्वाचन गरिनेछ लडाईँ झगडा त्यहाँ छ हामी त के भने डस्टबिन जस्तो भएको छ अनि तपाईँहरू लडाईँ झगडा त्यहाँ छ भने त्यो आन्दोलन यदि कङ्ग्रेस एमालेकै कारणले गर्दा अहिले कुरा हो भने तपाईँहरूले त प्रतीक्षा गर्नु पर्थ्यो होइन प्रतीक्षा भनेको के तपाईँले प्रक्रिया उहाँहरूले आरोप आरोप लगाउ एउटा कुरा के भने जस्तो अहिले नबुझे प्रस्ताव काङ्ग्रेस र एमआलएले एउटा चाहिँ झ्यालबाट फाल्न खोज्यो हाम्रो भनाइ त्यसै के हो भने त्यो प्रस्ताव आउने ठाउँ त्यो थिएन नयाँ विषय आउन सक्छ गणतन्त्रको विरुद्धमा प्रस्ताव आउन सक्छ हिन्दू धर्मको विषयमा प्रस्ताव आउन सक्छ संहिता चाहिँदैन भनेर बरुबर प्रस्ताव आउन सक्छ त्यो नयाँ प्रस्ताव हो तर संवाद समितिमा पुरानै प्रस्ताव नयाँ के अरे एउटा विचारका साथ जुन ल्याइयो त्यो गलत ठाउँमा ल्याइयो भनेर हामीले भने हो र त्यो करिब करिब स्थापित हुँदै पनि छ संवैधानिक संवाद समितिले त्यसमा हुन सकेन केही र अहिले संविधान सभाले छलफल पन्ध्र दिन सा दस, दस पन्ध्र दिन भइसक्यो अहिले जारी नै छ त्यो मलाई लाग्छ त्यो जारी नियतवश जारी राखिएको छ प्रश्न फेरि मेरो कहाँ आउँछ भने अहिलेसम्म भएका परिवर्तन अहिलेसम्म भएका सहमतिहरूले कार्यान्वयन गर्ने कि नगर्ने कार्यान्वयनको पक्षमा जाँदाखेरि हामी उल्टाउने जुन काम गरिरहेका छौँ लडाइँ त्यहाँनिर छ सिपिजी जस्तो तपाईँहरूले यसमा त तप समर्थन जनाउनु भएको छ नि यो कङ्ग्रेस हाम्रो यसमा सहमति छैन हामीले हामी हामी केमा सहमति छौँ भने यसमा हाम्रो हामीले चारवटा खोट देखाएका छौँ तर के भने प्रक्रियामा डेमोक्रेटिकली यसलाई संविधान सभामा जाउँ छलफल गरौँ भन्ने कुरामा हामीले समर्थन गरेका हौ त्यो पनि कुरा आधारमा नै जबकि नेपाली काङ्ग्रेसका सभापति एमालेका अध्यक्षले हामीसँग कुराकानीमा भन्नुभयो यो हाम्रो फाइनल ड्राफ्ट होइन हामी सबैका धारणाहरूलाई एकमोडेट गर्छौँ हामी सुन्छौँ सुधार्छौँ र हामी त्यस्तो गरेर नै जाने हुनाले यसमा यसलाई चाहिँ हामी छलफलमा लैजाउँ भनेको हुनाले ठिक छ तपाईँहरूले गर्नुहुन्छ प्रक्रियामा जान उठाउनु भएको थियो कि हामीले अब मागलाई सम्बोधन गर्न खोज्यौँ तर मेन्टली मानसिक रूपमा तयार हुन सकेनौँ ठुला दलहरूलाई भने मैले के भने ठुला दल मात्रै होइन धेरै के छ भने जस्तो मैले अघिको विषयलाई जोड्ने हो भने अब यसमा हाम्रो रिजर्भेसन सहित प्रक्रियामा हामी सम्झ्छौँ अब रिजर्भेसनको बारेमा पनि पछि भनौँला अहिले मैले भन्ने कुरा के हो भने जस्तो हामीले खोजेको पहिचानको मुद्दा हो र पहिचानको मुद्दा नेपालको सन्दर्भमा कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले त भन्दै आएका छौँ कि वास्तवमा जस्तो भनौँ मधेसी भनेर भनिन्छ को मधेसी भनेको के हो यदि त क्षेत्रीय कम्युनिटी हो भने म पनि मधेसमा मेरो परिवार दुई हजार आठ सालदेखि झापामा छ मलाई पनि मधेसी भन्नु पर्यो तर म मधेसी पनि होइन र मधेसी पनि मानिन्न त्यहाँ बस्ने राई लिम्बू मगर तामाङ गुरुङहरू पनि मधेसी होइनन् होइन अब त्यो मधेसी भनेको वास्तवमा भने पनि यो एउटा इथनिक कम्युनिटी हो इथनिक समूह हो र मलाई दुर्भाग्य के, के लाग्छ भने अब हाम्रै हृदयजी पनि जानुभयो संविधान सभामा अरू अरू जानुभयो तर टिल टिल्ला उहाँहरूले हामी को हौँ हाम्रो इक्मित पहिचान के हो भनेर एक शब्द पनि उठाउनु भएको छ भौगोलिक कुरा बढी भौगोलिक मधेसी भनेर मेरो आफ्नो जीवनै मधेसी भने मलाई पनि थाहा थिएन मेरो गाउँमा आउँदासम्म जब म एसएलसी पढ्न तानसेन पाल्पा गएँ त्यस बेला पनि मधेसी भनेर मसाले मलाई कसैले भनेन जब म अस्कलमा पढ्न आएँ अनि मलाई मधेसी भनियो मलाई गाली गरे जस्तो हो कि मेरो नेपाली भाषा पनि कमजोर अब मेरो मातृभाषा नभएको अहिले त बडो मिठो छ होइन अब त्यो त पढ्दा पढ्दै अब भाषा फेप्रति म फेरि कुनै घृणा गर्दिनँ कुनै पनि भाषाप्रति र घृणा गरेको पनि सहदिनँ दुइटै हो त्यस कारणले जब मलाई कसैले मधेसी भन्दा मलाई गाली गरेको मलाई रिसुट थियो सँगै भएका साथीहरूमा अलिकति छुट्याएको जस्तो लाग्थ्यो जब म आफैले मधेसी भन्न थालेँ और अनि अरूलाई उठ्न थाल्यो किनभने मेरो पहिचानले मेरो ताकत बन्यो यो शक्ति बन्यो हाम, भने मधेसी भनेको कुनै पण्डित पुरोहित राखेर नामाकरण गराइएको हामी होइन कसैले भने हामीलाई हामीले त्यसले स्वीकार गरे भनेको अरूले नै हो नहीं। हामी आफैले मधेसी मधेसी भनेर उफ्रेर नामाकरण गराउँदै नै ना होइन हामीले धेरैले मधेसी भन्न थाले ए हामी त मधेसी रहेछौँ हामी त अर्कै रहेछौँ भन्ने अब यहाँनिर जस्तो मान्छेमा पनि पर्यो भने प्रश्न बढ हो कि यो इक्नेसिटी हो कि अथवा भूगोल हो कि के हो भन्ने कुरा जुन मैले भनौँ न त्यस्तो ठिकै छ उहाँले यो सायद अरूले नै दिलाएको नाम होला होइन तर एउटा कुरा के भने जस्तो अहिले आइडेन्टिटीको जुन प्रश्न उठाएको छैन यो मधेसी भन्नेकोले मात्रै उठेको होइन जस्तो मलाई पनि ब्रोडली मलाई पनि पाहाडै भन्छन् होइन mm -hmm. पाहाडै बाहन्ड भन्छन् मलाई होइन mm -hmm. तर मेरो त्यो इट्ने सिटीहरूमा पाहाडमा बसेकोले पाहाडै भनेको mm -hmm. मधेसमा बसेकोले मधेस भनेको मधेसी भने त्यति मात्रै नभएर यस्तो भनौँ जो पहिचान आउँछ जस्तो राई लिम्बो मगर तामाङ गुरुङ थारु धनवार धिमाल कुमाल मुसलमान खस भने आयो भने त्यस्तै उहाँहरूको हो होइन मधेसी भनेको जस्तो मधेस एउटा क्षेत्र हो जस्तो यद्यपि यो आर्यवर्त भित्रमा पर्दैन हाम्रो देश हाम्रो हिमावत खण्डमा पर्छ तर नेपाली भाषामा तराई मुन्तिरको समभागलाई मधेस भनिन्छ यो पृथ्वीनारायण शाहको डकुमेन्टमा पनि मधेस लेखा छ नेपाली भाषामा खस भाषामा अनि यसलाई मधेस भनिन्छ पृथ्वीनारायण शाहका बेलाका डकुमेन्टमा पनि मधेस लेखिएको छ त्यस यो मधेस र आर्यवर्त मधेस अलिक भिन्न हो आर्यवर्त मझिम मझिम देश पाली भाषामा जुन भनियो होइन मधेस त्यो पनि मधेस हो तर त्यो चाहिँ आर्यवर्त यो मधेस हो होइन अब हाम्रो चाहिँ नेपाली भाषा भनिएको मधेस हो जो हिम्मत खण्डमा पर्छ र स्थितिले के पर्यो भने जस्तो मैले देख्दा जस्तो भनौँ उहाँहरू पनि ककेसियन म पनि ककेसियन उहाँ पनि आर्य म पनि आर्य हेर्दै जाँदाखेरि ब्रोडली तर के भने हामी डाँडा डाँडाबाट आउने खसारे आर्य रहेछौँ उहाँहरू गङ्गा जमुनाको मैदानमा आउने वैदिक कल्चरको डेभलप गर्ने समुदायको मानिसहरू उहाँहरू वैदिक आर्य हुनुभयो यद्यपि धेरै पछि हामीले वैदिक कल्चर होइन यो उहाँ वैदिक आर्यहरूले डेभलप गरेको संस्कृतिलाई खसहरूले पछि एडप्ट गरेका हुन् होइन तर पनि हामी त्यसको अनुयायी भयौँ हामी पनि होइन त्यस कारण उहाँहरूलाई भनेर अहिले पहिचानको आधारमा आउँदाखेरि उहाँहरू भनेको पनि आर्य हो म पनि खस आर्य पनि आर्य हो अलिकति कल्चरली डिफरेन्स भएर खस आर्य मधेसी आर्य भएका हुन् हाम्रो भनौँ न हाम्रो चाहिँ यो रेसियल रुट एउटै हो mm -hmm. हामी उही मध्य एसियाको कस ककैसिया पहाडको मुनि हो त्यहाँबाट उता जानेहरू कोही केल्टिक भए mm -hmm. कोही के भए कोही के भए होइन mm -hmm. हामी यता आउनेहरूका मध्येका कोही mm -hmm. आर्य खसार्य वैदिक आर्य mm भयो उहाँहरूलाई -hmm. आर्यवर्ती आर्य पनि भन्न सकिन्छ उहाँहरूलाई वैदिक आर्य पनि भन्न सकिन्छ उहाँहरूलाई नेपाली भाषामा भनौँ अब यो आर्यवर्तलाई मध्य देश मजिम मजिम देश मधेस भने जस्तै उहाँलाई मधेसी आर्य पनि भन्न सकिन्छ जे नाम रहेछ तर यो एउटा के भने इत्निक समुदाय होइन यसका तपाईँले मैले मलाई यति भन्नु मैले अलिकति जब इत्निक कम्युनिटी इत्नक पहिचानको माग हुँदैछ भने मेरो उहाँलाई पनि संविधान सभादेखि नै माग हो तपाईँहरूले आफ्नो इत्निक आइडेन्टिटी क्लियर गर्नुहोस् तराईमा बस्ने तपाईँहरू हुनुहुन्छ म पनि छु र राई लिम्बू साथी पनि छन् हामी मङ्गल किरालका भयौँ हामी तर तराईमा बस्ने थारू धिमाल कुमाल सुनवार दवर आदि इत्यादिहरू उनीहरू आर्य मुलका होइन रहेछन् धेरैले लेखेका ले छन् अनि रामदाल राकेशले पनि एउटा किताब लेख्नुभएको छ मधेसका आर्यहरू पनि यद्यपि त्यसमा धेरै कुरा क्लियर नभए पनि उहाँले आर्य मूलका को को त्यहाँ चाहिँ कास्ट ग्रुपहरू छन् भन्ने कुरा उहाँले लेख्नु भएको छ किनभने उहाँहरूको पहिचान चाहिँ वैदिक आर्य भने पनि इन्डो आर्य भने पनि आर्यवर्ती आर्य भने पनि नेपाली भाषा मधेसी आर्य भने पनि यो इथनिक कम्युनिटी हो हस् हृदेशजी तपाईँहरू आफ्नै पहिचानको बारेमा रणबुल्न हुनुहुन्छ भन्ने किसिमको कुरा आएको छ म यसको जवाब एउटा सानो विश्रामपछि लिन्छौँ आदरणीय दर्शक वृन्द हामी छौँ माघ आठ दुई हजार एकात्तरमा यो एकात्तरमा प्रयोग भएको एक भने प्रश्नवाचक छ तपाईँ हामीसँग सोझो सम्पर्कमा रहन सक्नुहुन्छ त्यसका लागि चौवालिस पचासी एक सय छ खुला राखिएको छ हामी सानो ब्रेकपछि आउँछौँ सानो विश्रामपछि हामी पुनः उपस्थित भएका छौँ कोही जनता जनार्दन चौवालिस पचासी एक सय छमा आइसक्नु भएको छ उहाँको जिज्ञासा सहित म यो ब्रेक पछिको कार्यक्रम सुरु गर्न चाहे नमस्ते नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ ए सम्पर्क विच्छेद भएको थियो तपाईँको जिज्ञासा हृदयजीलाई प्रश्न सोध्न चाहन्छु तपाईँहरू मधेसको मात्र नेता हो कि समग्र नेपालको हो पहिलो प्रश्न यदि देशको नेता हो भने किन तपाईँहरूले कहिल्यै पनि पहाड़ हिमाल राष्ट्रियता लगायत अन्य जनजीविका पक्षमा कडालीमा समस्या छ त्यसको पक्षमा कहिले आवाज उठाउनु हुँदैन यस्तो सङ्कुचित विचारले त नेता समग्र देशको नेता बन्न सकिँदैन होला नि तपाईँको यो विचार धेरैको यहाँ विचार छ नेताहरूको पनि विचार छ यदि मधेस यो देशमा छ भने हामी देशकै नेता हो मधेस उपेक्षित छ भेदभावले ग्रस्त छ त्यसैको लागि केही गरिदिएन कसैले राज्यले भेदभाव गर्यो त्यसको विरुद्धमा हामी लड्दैछौँ त्यसकारण मधेसको नेता देखिन पुगे हो समस्या यहाँ के छ भने मधेसीलाई आफ्नो ठान्ने कि नठान्ने भने मात्रै हो तपाईँ यो मन... समस्या यहाँ बिजेजीमा मात्रै छैन यहाँ महामा महानहरूमा महा, महा, पनि हामीले देख्यौँ म अलिकति एउटा संक्षेप मात्रै भनौँ सुकुम्बासीको नाममा साढे चार लाख हेक्टेयरभन्दा बढी जग्गा बाँडियो एक इन्च भूमि कुनै मधेसी भूमिलाई दिइएन यो राज्यद्वारा वितरित हो एक लाख तीन जार सेना मा, जन हजार सेनामा झन्डै झन् हजार मधेसी छन् त्यो पनि टेक्निकलमा एक पर्सेन्ट जति मोटामोटी अहिलेको प्रशासन यन्त्रमा छन् साढे सैतिस हजार सशस्त्रमा अवस्था दुई हजारको मधेसीहरूको छ र रोचक कुरो के छ भने नेपाली शासकहरूले या हाम्रा पूर्व पहिलेदेखिका शासकहरू शाह राणा लगायतका शासकहरूले मधेसमाथि सैन्य मनोविज्ञानले शासन गरे त्यो हामी तोड्न चाहन्छौ अब सैन्य मनोविज्ञान अहिले पनि म एउटा अर्को उदाहरण दिउँ साढे तेइस हजार सेन के अरे सशस्त्र मधेसमा मात्रै खटिएको छ ऐन कानुन बनाउने हामी पनि थियौँ त्यस बेला दरबारले चाहेको थिएन सशस्त्रको र लडाईँ लड्यौँ त्यसमा के भनियो भने सीमाको सुरक्षा गर्ने भने सीमा, सीमा दक्षिणतिर मात्रै छ नेपालको कि उत्तर पूर्व पश्चिम पनि छ दुई हजार पनि सशस्त्र अहिले अरू ठाउँमा खटिएका छैनन् तेइस हजार साढे तेइस हजार सशस्त्र मधेसको गाउँ गाउँमा नाका नाकामा खटिएका छन् त्यसलाई हामीले गतिलो मानेका छैनन् त्यो प्रवृत्तिलाई पनि गतिलो मानेका छैन यहाँनिर अलिकति मैले धेरै कुराहरू यस्ता छन् हृदयजी तपाईँले सेनाको कुरा उठाउनु भयो तर नेपालको सेनाको अनुपात हेर्दा जति बाहुनहरूको त्यहाँ क्षेत्री र बाहुनको कुरा गर्दा बाहुनहरूको जति जनसङ्ख्या छ त्यसको अत्यन्त कम जनसङ्ख्या सेनामा छ यो त एउटा समुदायको प्रतिनिधित्व हुने रहर अथवा उसको स्वभावमा पनि भर पर्छ होइन बिल्कुलै होइन त्यही शरीरका मान्छे अरू देशको सेनामा जान छन् र हाम्रोमा किन नहुने किनभने मधेसको कुरा गर्नुभयो मैले बाहुनको बाहुनको प्रतिनिधित्व पनि कम छ बाहुनको क्षेत्रमा गराउँ छिस हजार सेना थिए माओवादी आन्दोलन हुँदा अहिले एक लाख तिन हजार पुर्याइएको छ होइन छैन भने तर आज राष्ट्रपति राष्ट्रपति यसमा अलिक छलफल यो कुरामा म एकदम मेरो पुरा समर्थन छ जस्तो भनौँ तर एउटा कुरा के भने हामी सबै सतै भइरहेका छौँ कि जस्तो विभेद छ म एकदम स्वीकार गर्छु यद्यपि औपरिवेशीकरण छ भन्ने कुरामा म सहमत छैन चाहे जनजातिले भनौँ चाहे मधेसी कम्युनिटीले भनौन् त्यो चर्को विभेद छ र वास्तव यस्तो विभेद तराई मधेसलाई पनि छ कर्णालीलाई पनि छ हिमाली क्षेत्रलाई पनि छ र डिफरेन्ट ठाउँको विभेद बेग्लै कारणले भएको छ वास्तवमा भन्नु हेर्नु हृद्देश त्रिपाठी मलाई के लाग्छ भने तराईमा माथि भएको विभेदका कारणहरू खोज्न हामी लागेका छैनौँ र के तपाईँको पार्टीले कुनै एउटा कमिसन आफ्नै लेभलको कमिसन बनाएर तराईमा किन विभेद तपाईँले त्यो आँकडा दिएको कुरामा मेरो विमति छैन त्यस्तै छ त्यो पनि म मान्छु म पनि राज्य नै हो हरेक चिज कुनै टाइम एन्ड स्पेसमा उभिन्छ नेपाल राज्य पनि कुनै एउटा निश्चित टाइम एन्ड स्पेसमा बन एउटा परिवेशमा बन त्यही कारणले बुझेँ त्यही कारण यसो भन्नु तपाईँ हो न खसै खस भएको कर्णाली मधेसको भन्दा चर्को विभेदमा छ खसै खस भएको छ खसै राजा थियो खसै खसम्म म म नाइ नाइन्टी सिक्स पर्सेन्ट मान्छे त कर्णालीका खस छन् तर चर्को चराईभन्दा चर्को विभेदमा छन् त्यही कारण म मेरो बिन्ती के हो भने हामी पोलिटिसियन हौँ भने

दिएर सुन्नुहोस् न पहिले तपाईँ एउटा परिस्थितिले मधेसबाट पोलिटिसियन हुनुभयो म खसबाट एउटा पोलिटिसियन भएँ तपाईँको के दोष मेरो के दोष तर हामी हौ त पोलिटिसियन हो नि त हामी क्षेत्रको नेता पनि होइन जातिका नेता पनि होइन हामी पोलिटिसियन हौँ र वास्तवमा क्षेत्रका विभेदहरू जातिका विभेदहरू लिङ्गका विभेदहरू सबैलाई पोलिटिकल एङ्गलबाट समग्रतामा अध्ययन गरेर जानुपर्छ र त्यसलाई हल गर्नैपर्छ क्षेत्रीय तपाईँ म जतिसुकै तपाईँले म क्षेत्रीय भन क्षेत्रीय नेता हो भन्नु भने पनि तपाईँ पोलिटिकल हो भने क्षेत्रका विशेष मुद्दालाई तपाईँको ठाउँमा पाउनुहुन्छ तर पनि तपाईँ पोलिटिकल हो बेसिकली युआर पोलिटिसियन तपाईँले चाहिँ त्यो क्षेत्रको विभेदलाई हेर्दा जातिको विभेदलाई हेर्दा त्यसलाई पनि हल गर्ने र सिङ्गो नेपालको परिपक्षमा हल गर्ने भन्नुहोस् ते, न तपाईँले उपदेश दिन्छन् त्यो उपदेशलाई सम्मान गर्दै हामीले के अरू देश देशका अरू भागका विभेदहरू

समितिमा गरेको काम ऐतिहासिक हो भौतिक योजना मन्त्रालयमा गरेको काम ऐतिहासिक हो तर त्यसको जस यहाँको न त मिडियाले न त यहाँको जनताले मलाई दिँदैन किनभने म मधेसी हुँ मधेसलाई जस दिएन मधेसी हुँ म ती काम क्षेत्रमा गरेको भए म पनि भेदभाव अरूले जस्तै मैले यही धन्दा अरूले गरेको जस्तै गरेको भए गरे यो अप्ठ्यारो आउँदैन थियो तर मैले देशको राजधानी या चाहिँ हाइवेहरूका कुराहरूलाई जसरी अगाडि बढाएँ रेलवेको कुरा यहाँको चाहिँ मेट्रोको कुराहरूलाई जसरी अगाडि बढाएँ म आलोचित भएँ जब सुरु सुरुमा त म आलोचित भएँ कसैले मलाई चाहिँ जस अहिले पनि दिन जब सफल भयो अनि जस लिने मान्छे धेरै आए प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री भट्टराईले पनि जस लिन मन लाग्यो यहाँको पत्र र यहाँ जस्ता मिडिया कर्मीहरूलाई पनि उहाँले जस दिनमा फाइदा यहाँले देख्नु यो किन मधेसी सर तपाईँले मिडियालाई पनि कुरा उठाउनु भयो पटक म कुरो लुकाउँदिन मैले देखाएको छु सबै अब एकै सङ्घर्ष सबै देख्छु अब पनि मेरो कम योगदान छ भनेर छैन नेपालको डेमोक्रेटिक मुभमेन्टमा होस् नेपालको वामपन्थी आन्दोलनमा होस् मेरो कम कसैभन्दा कम मेरो मूल्य योगदान छैन अब म उहाँको कुरामा एकदम सोरे आन सहमत छु उहाँ वामपन्थी पनि कन्ट्रिब्युट गर्नुभयो डेमोक्रेसीको निम्ति लड्नुभयो अहिले उहाँ क्षेत्रको निम्ति लड्दै हुनुहुन्छ मेरो अनुरोध मलाई यति मात्रै हो कि तपाईँ तर तपाईँले पछिल्लो नाम लिनुभयो नि सिपीजी माने नेकपा माले हामीले जसरी जसरी मुद्दा उठाइरहेका छौँ कसैको ध्यान त गएको छैन न काङ्ग्रेस एमाले गएको छ न तपाईँको गएको छ म त के भन्दैछु भने बेसिकल्ले हामीहरू पोलिटिसियन हो चाहे तपाईँ एउटा क्षेत्रबाट आउनुभयो चाहे म एउटा जातबाट आएको हो र मैले क्षेत्रीय विभेद पनि सम्बोधन गर्न मेरो कर्तव्य हो मैले त्यसमा पल्नु छ जातीय विभेद पनि हो र मधेसीमाथि भएको पनि हो र समग्र नेपालमाथि भएको अहिले मैले यसो भन्दाखेरि म मधेसमाथि भएको विभेदलाई कोल्टे पार्न छेल्नको लागि भनेको होइन किनभने अहिले हामी संविधान बनाउँदैछौँ र सबै क्षेत्रमा जाति लिङ्ग दलित गर्दैन भएको विभेदलाई हटाउन भइरहेको हुनाले हामी पोलिटिसियन भएर सिङ्गो नेपालीका विभिन्न सेक्सनमाथि भएका विभिन्न क्षेत्रमाथि भएका विभेदलाई हटाउने सन्दर्भमा मधेसमा थाँती रहने गर्दा निर्वाचन प्रणाली र शासकीय स्वरूपको बारेमा एउटा प्रश्न उहाँले अघि गर्नुभएको थियो तपाईँहरू आफ्नै पहिचानको बारेमा रणबुल्लमा पढ्नु भएको छ त्यसको कुनै उत्तर छ होइन यस्तो छ हाम्रो पहिचानको विषय हामी र मैले भनिहालेँ नि हामीलाई दिएको पहिचान पनि अरूले दिए हो होइन अब नेपाली भाषामा अथवा शासकहरूले यी मधेसी हुन् किन पुराना डकुमेन्टहरू पढ्दाखेरि पनि मधेसका अलग मधेस गोस्वारा ऐन मधेसको कानुनहरू राणाकालमा पनि अलग शाह राजाहरूको पालामा पनि कसैले बिर्ता सिर्ता दिँदाखेरि मधेसको अब मूल कुरो के भयो एउटा कुरा के देखियो भने मधेसी समुदाय आफैमा जो तराईको भूभागमा बसेको छ त्योसँग संस्थागत त्यसलाई मूल प्रवाहमा समाहित गरिएन होइन जस्तो म एउटा कुरा उदाहरण दिन्छु एउटा त भाषाको ज्ञान पनि थियो किनभने भाषाको ज्ञानको अभावमा हामी धेरै मार खाएका छौँ म्याथहरू र साइन्स भनौँमा अलिकति कम्पिट गरिन्छ टेक्निकल टेक्निकल कम्पिट त्यहाँ भाषा जुन छ नि बाध्यता बाध्य हुँदैन त्यहाँ बढी महत्त्वपूर्ण हुन् टू प्लस टू गऱ्यो भने चारै हुन्छ जुनसुकै भाषामा गरे पनि त्यो तर जहाँ भाषा हामीले बाध्य गराइयो नि जस्तो त्यहाँ चाहिँ पछाडि परेको एक त नियत यो नीतिसँग नि, लड्न सक सजिलो छ कि नियतसँग लड्न बडा गाह्रो छ र त्यसलाई प्रमाणित गर्न झन् गाह्रो छ मैले भने कि राज्यको जुन बनावट छ त्यसले अझै पनि अविश्वासको घेरामा मधेसलाई सैन्य मनोविज्ञानको आधारमा यसका ऐतिहासिक कारणहरू छन् लामो समयमा म पनि व्याख्या गर्थेँ सामान्य व्याख्या गर्थेँ म यसको पनि मधेस वर्तमान नेपालको भूभागमा तराई जुन चरण वाइज आएको छ नाइन्टी के अरे अठार सय साठी पछि नयाँ मुलुक त्योभन्दा अगाडि अवधहरूसँगको झगडा ब्रिटिसहरूसँगको विवादले गर्दा सुगौली सन्धिमा भएका क्रियाकलापले गर्दा तर एउटा कुरा म भनौँ अठार सौ सो सोह्रपछि जब पुरै तराई ब्रिटिस इन्डियाले ल्याएको थियो mm -hmm. त्यसबेला कन्भिन्सिङ कन्भिन्स कौन्वेंस गर्नको लागि नौजना मधेसी जमिन्दार तत्कालीन अवस्थामा जमिन्दारी व्यवस्था थियो पूर्व कोसिसम्म कन्भेन्सिङ गर्दै गएका छन् कि हामी मलेक्ष देशमा बस्दैनौँ है हामी त्यसबेलाको अवस्था अनुसार हामी हिन्दुस्तान हिन्दुस्तान हिन्दू उसमा बस्छौँ मलेच्छ देशलाई उनीहरूले मलेक्ष भन्थे मलेक्ष र ती सबै मधेसी थिए नौवटा मधेसी थिए ती जमिनदारहरू र अहिलेको जुन अहिले जुन सीमा बनाएको छ नि दक्षिणको विशेष गरी त्यो जमिनदारी अनुसारको सीमाहरू नै भएका थिए त्यस जुन जमिनदार यतातिर रहे त्यो <tik tik> त्यो ती एउटा कुरा पनि एकदम ठिक छ मैले उहाँले भनेको म एग्री गर्छु मैले अलिकति के भने हेर्नुहोस् वास्तवमा हामी होइन जस्तो नेपालमा मधेसी भन्ने कम्युनिटी अथवा वैदिक आर्यहरू चार हजार वर्ष अगाडि देखेको छन् जस्तो मिथिला राज्य जो जनक त त्यसको तेह्रौँ राजा हुन् निमी वंशको तेह्रौँ राजा हुन् चार हजार वर्ष अगाडिदेखि नेपालमा मधेसीहरू अथवा वैदिक आर्यहरू छन् त्यसै बेलादेखि यहाँ किराँत रिम्रम त्यो धेरै पछि त्यो त धेरै पछि तर चार हजार वर्ष त त्योभन्दा कथा कथा अगाडि हो त्यस कारण अब मलाई उहाँलाई यतिवटा त तपाईँहरूले पहिचानको यो बेलामा किन पहिचान खोज्नु भएन जबकि म म म एउटा खस मुलको म पोलिटिसियन हुँ मैले मेरो पनि जातिलाई अन्य भने म यसको विरोध गरेँ र हामी खस आर्य हौँ यसलाई यसो भनियोस् भनेर फर द फर्स्ट टाइम एउटा पार्टीको रूपमा बोल्ने निको मालेबाट म हुँ र उहाँहरू पनि एउटा वैदिक आर्य अथवा इन्डो आर्य अथवा मधेसी आर्य छैन सुन्नुहोस् एउटा एउटा कुरा एउटा इत्मिक पहिचान आज तराईमा अहिले पनि भनिन्छ नि दमर ढिनाललाई त्यहाँको मधेसको तराईका जनजाति भनिन्छ भनिसकै भनिँदैन तिनीहरू तराईका आर्य होइनन् उनीहरू उहाँ हाम्रो मूलका मान्छेहरू होइनन् उनीहरू चाहिँ किराँत मूलका मान्छेहरू रहेछन् किन अहिले पहिचान एउटा पहिचानको हिसाबमा चाहिँ मैले टुङ्गान खोजेँ वास्तवमा नेपाल पछिल्लो पटक जो एकीकरण हुँदा पहिले त एउटा जातिले अर्को जातिलाई हटाएर राज्य भयो एकीकरण हुन्थ्यो भने पृथ्वीनारायण शाहको टाढामा पहिले मगर गुरुङ यताबाट राई लिम्बू यता बिचमा नेवार त्यसपछि खस आफै भए अनि मधेसी यति मिलेर हामी बनेका हौँ तर किन मधेसप्रति यो विभेद रह्यो भन्ने अहिले समय छैन मलाई पनि बहस गर्न मन छ छ वास्तवमा धेरै विभेद रहेको महत्त्वपूर्ण बहस छ तपाईँहरूले फेरि पनि सँगै आउने यो बस हामी बाटो अर्को दिन फेरि सुरु गरौँला आज समय सकिएको छ प्रत्यक्ष कार्यक्रम हो मैले तपाईँलाई यहीँ रोक्न चाहन्छु बहुत धन्यवाद आदरणीय दर्शकबेन्द हामी थियौँ माघ आठ दुई हजार एकात्तरमा हामीसँग हुनुहुन्थ्यो दुईजना राजनीतिका हस्ती खेलाडी सिपी मैनाली र हृदय त्रिपाठी हामीलाई साथ दिनुभयो हामी आभार व्यक्त गर्दछौँ नमस्ते